हामी मुक्तिनाथ पुगिसकेपछि यो चाहिँ मुक्तिनाथको एरिया हो र घोडामा हामी माथितिर गएका छौँ। त्यहाँको यो दृश्य यो मुक्तिनाथको एकदमै सुन्दर दृश्य हो। यहाँबाट तपाईँको हिमाल पनि एकदमै देख्न सकिन्छ नजिकै। एकदम रमाइराख्नु भएको छ हाम्रो टिमको साथीहरू र हामी मुक्तिनाथबाट बिदा भइसकेपछि हामी अप्पर मुस्ताङको लागि निस्किसकेका छौँ। यो यहाँको सुन्दर दृश्य, यो पहाड अनि यो हाम्रो टोलीसँगै एकदम रमाउँदै हामी अप्पर मुस्ताङको लागि यो नेपाल प्रहरी चेकिङ पोस्ट सुसाङ मुस्ताङ जति हामी अगाडि बढ्यौँ अप्पर मुस्ताङको हामीले सबै चाहिँ पहाडहरूलाई चल्दै र फाइनली यो बिच पुगेका लास्टैमा पनि यस्तो यस्तो भएर ल फाइनली हामी चाहिँ मुस्ताङको अप्पर मुस्ताङको बाटोमा इन्जोय गर्दा देखेर हामी त्यहाँ गएर रमाइलो गरेका थियौँ। ढिँडो याकको मासु ढिँडो याकको सुकुटी ढिँडो भातहरू साथीहरूले खाइराख्नु। मलाई चाहिँ यो ढिँडो पचाउन नसकेर अलिक गाह्रो भयो। थोरै हाल्नु तातो ल बाँकी नेक्स्ट पार्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ।